हत्यारालाई तत्काल सार्वजनिक गर्नुपर्छ भने आज 50 दिनसम्म निर्मला पन्तको हत्यारालाई सार्वजनिक हुन नसकेको अवस्था छ। हत्यारालाई सार्वजनिक गर्ने नाममा कहिले निर्दोष चक्रदेव बडुलाई यातना दिने काम भएको छ, कहिले मानसिक सन्तुलन गुमाएका दिलीप सिंह विष्टलाई बाध्यात्मक अवस्थामा तनाव दिए हत्याको अभियोग साबित गर्न खोजिएको छ। आज कहीँ कतै सिप नलागेर प्रशासनले हत्याको अभियोग लागेका दिलीप सिंह विष्टलाई रिहा गरिएको अवस्था छ र 50 दिनसम्म पनि निर्मला पन्तको हत्यारा को हुन् भने प्रशासनले अहिलेसम्म सानो सुईको समेत दिन नसकेको अवस्थामा हामी दोस्रो चरणको दबामूलक कार्यक्रममा आज दोस्रो दिन महिला मातृशक्तिहरूले थाल ठटाएर स्थानीय प्रशासनलाई यहाँको राज्यलाई तत्काल निर्मला पन्तको हत्यारा सार्वजनिक गरिनुपर्छ भनेर हामी निरन्तर दबाबमूलक कार्यक्रममा होमिएका छौँ। हामी स्थानीय प्रशासनले जसरी तथ्यले सत्य लुकाउन खोजिएको कुरा यहाँ साबित गर्न खोजिएको थियो, हिजो मात्रै हाम्रा मातृशक्ति आमा दिदीबहिनीहरूले हरितालिका तीजलाई रातो वस्त्र धारण गरेर जुन तीज मनाउनु पर्ने थियो, आज हिजो मात्रै तीज बहिष्कार गरेर कालो वस्त्रका को कार्यक्रम आयोजना गरी दबाब सिर्जना गरिएको थियो भने आज थाल ठटाएर निर्मला पन्तका हत्यारालाई तत्कालभन्दा तत्काल सार्वजनिक गरिनुपर्छ र कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर आज हामी दोस्रो दिनको कार्यक्रम जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको मूल गेटमा आएर हामी समापन गर्न गइरहेका छौँ र भोलिका दिनहरूमा पनि हाम्रा दबामूलक कार्यक्रम निरन्तर जारी रहने नै छन् र